शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। तो आज बाबाले मुरलीमा विशेष गरेर हाम्रो तकदिरको विषयमा कसरी आफ्नो तकदिरलाई जगाउन सकिन्छ। तो परमात्मा यस सृष्टिमा अवतरण हुनुभएको छ हामी सबै बच्चाहरूको सुतेको तकदिरलाई जगाउनको लागि। तकदिर जगाउन भगवान आउनुभएको छ। बाबा भन्नुहुन्छ सम्पूर्ण पवित्र बनिसकेपछि मात्र तकदिर जाग्दछ। बाबाले तकदिरको तस्बिर खिच्नको लागि, तकदिरको तस्बिर बनाउनको लागि हामी बच्चाहरूलाई कलम दिनुभएको छ। त्यो कलमले आफ्नो तकदिरलाई, तकदिरको रेखालाई जति लामो बनाउन चाहन्छौँ त्यति र जति गाढा बनाउन चाहन्छौँ त्यति। कुनै पनि रेखा गाढा तब बन्छ जब त्यसमा धेरै पटक कोरिन्छ। एउटै रेखामा धेरै पटक कोरिन्छ तब त्यो के बन्न पुग्छ? गाढा बन्न पुग्छ। लामो तब बन्न पुग्छ त्यो रेखा जब त्यसमा निरन्तर त्यसै विषयमा हामी एकाग्र भइन्छ तब नि त्यो रेखा के बन्न पुग्छ? लामो बन्न पुग्छ। बाबाले त्यो तकदिरलाई चम्काउनको लागि तस्बिर बनाउने तिमी एउटा रुहानी चित्रकार हो। रुहानी चित्रकार आफ्नो चित्र कस्तो बनाउने त आफैले त्यो रेखा खिच्ने हो, आफैले आफ्नो भाग्य बनाउने हो। त्यसैले आफ्नो भाग्य कसरी बनाउने, भाग्य बनाउने विधि, किनकि कुनै पनि कर्ममा जबसम्म विधि पुग्दैन तब हाम्रो त्यस कर्मबाट भाग्य बन्दैन। जबसम्म विधि पुग्दैन त्यो कर्मबाट हामीले सोच्दछौँ मैले एकदम ठुलो काम गरेँ, तर त्यो कर्मलाई भाग्यमा परिवर्तन गर्नको लागि त्यो कर्ममा के चाहिन्छ? विधि चाहिन्छ। विधिबाट मात्र सिद्धिरूपी भाग्य हामीलाई प्राप्त हुन्छ। ईश्वरीय सेवाबाट भाग्य बन्दछ, त्यो सेवाको पनि विधि छ। ईश्वरीय ज्ञानको सेवा भयो, फेरि तनको सेवा भयो, तन कसरी लगाउने, मनको सेवा, मनसा सेवा, धनको सेवा, धनको सेवाको रेखा हैन, तकदिरको रेखा, मनको रेखा, सेवाको रेखा, बाचा सेवाको रेखा, विभिन्न किसिमको कार्यक्रमहरू हामीले अर्गनाइज गर्छौँ, त्यस कार्यक्रमको भाग्यको रेखा। तर ती सबैको लागि के छ? ईश्वरीय विधि विधान छ। त्यो विधिमा रहेर हामीले जब त्यो कार्य गर्दछौँ तब कार्य सम्पादन भइसकेपछि सिद्धिरूपी भाग्य हामीलाई प्राप्त हुन्छ र हाम्रो तकदिर उच्च बन्दछ। कहिलेकाहीँ हामीले राम्रै काम गर्दा पनि जीवनमा खुसी हुँदैन। हामीले सोच्छौँ मैले यति ठुलो कार्य गरेको छु तर पनि मेरो जीवनमा खुसी किन छैन? जरुर त्यो कार्यमा के छैन भन्दा विधि छैन। त्यसैले ईश्वरीय कार्य गर्दा हामीले विधिले त्यो कार्य गर्नुपर्दछ। तब नै हामीलाई सिद्धि भनेको के? खुसी। सिद्धि भनेको सन्तुष्टता, सिद्धि भनेको परम आनन्द। जुन सेवा गर्दा हामीलाई आनन्द छैन, कुनै पनि तन मन धन मन वचन कर्म, र यसबाट हामीले आफ्नो विधिलाई चेक गर्नुपर्छ, कहाँनिर म चुकिरहेको छु। तब नै हामीले सन्तुष्टता रूपी सिद्धि, खुसी रूपी सिद्धि, आनन्द रूपी सिद्धि, प्रशंसा रूपी सिद्धिलाई प्राप्त गर्न सक्छौँ। त बाबाले यो तकदिर बनाउनको लागि यो विभिन्न किसिमबाट हामीलाई तकदिरको तस्बिर चम्किलो बनाउनको लागि आज बाबा आउनुभएको छ र यसको लागि सबै विषयमा तिमी सम्पूर्ण पावन बन्नुपर्दछ भन्नुभएको छ। त आज मिति 2078 श्रावण 21 गति बिहिबारको दिन तदनुसार 5/8/2021 को बाबाको साकार महावाक्य छ।
मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिम्रो तकदीर जगाउन, पावन बनेपछि नै तकदीर जाग्दछ। बाबा आउनुभएको छ तिम्रो तकदीर जगाउन, हाम्रो सुतेको देव आत्मालाई जगाउनको लागि। विष्णु सुत्नु भएको थियो, त देवीले जगाउनु भयो भनेको छ। देवी भनेको दैवी गुण, दिव्य गुणले, परमात्माको दिव्य ज्ञानले हाम्रो भित्रको तकदीरलाई जगाउँदछ। र बाबा भन्नुहुन्छ, सम्पूर्ण पावन बनेपछि नै तिम्रो उच्च तकदीर जाग्दछ। प्रश्न छ, जुन बच्चाहरूको तकदीर जागेको छ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूको तकदीर जागेको छ उनीहरूको निशानी के हुन्छ? उत्तर, 1 नम्बरमा उनीहरू सुखका देवता हुन्छन्। बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्। बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्। कहिले पनि कसैलाई दुःख दिन सक्दैनन्। उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सुखदेव। 2 नम्बरमा उनीहरू 5 विकारको सन्यास गरेर सच्चा राजयोगी, राज ऋषि कहलाउँछन्। 3 नम्बरमा उनीहरूको अवस्था एकरस रहन्छ। उनीहरू कुनै पनि कुरामा रुँदैनन्। उनीहरूलाई नै मोहजित भनिन्छ। बाबाले भन्नुहुन्छ, त उनीहरूको अवस्था एकरस रहन्छ र कुनै पनि कुरामा रुँदैनन्। उनीहरूलाई नै मोहजित भनिन्छ। गीत छ, तकदीर जगाकर आई हूँ, नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। गीतको एउटा लाइन सुनेर पनि मिठा प्यारा बच्चाहरूको रोमाञ्च खडा हुनुपर्ने हुन्छ। हुन त सामान्य गीत हो, तर यसको सार अरू कसैले जानेको छैन। बाबा नै आएर हर गीत शास्त्रको अर्थ सम्झाउनुहुन्छ। मिठा बच्चाहरूले यो पनि जानेका छन्, कलियुगमा सबैको तकदीर सुतेको छ, सत्ययुगमा तकदीर जागेको हुन्छ। सुतेको तकदीरलाई जगाउने र मत दिने अथवा तकदीर बनाउने एउटै बाबा हुनुहुन्छ। कोही पनि मानिसले हाम्रो तकदीरलाई बनाउन सक्नुहुन्न। बाबा शिवाय उहाँ नै बसेर बच्चाहरूको तकदीर जगाउनुहुन्छ। बच्चा पैदा भएपछि उसको तकदीर जाग्दछ। बच्चा जन्मिएपछि उनीहरूलाई यो थाहा हुन्छ, हामी वारिस हौँ। यो हुबहु बेहदको कुरा हो। बच्चाहरूले जानेका छौ, कल्प हाम्रो तकदीर जाग्छ र सुत्छ। पावन बनेपछि तकदीर जाग्छ। पावन गृहस्थ आश्रम भनिन्छ। आश्रम शब्द पवित्र हुन्छ। बाबाले आश्रम शब्द भनेको प्युरिटी, पवित्र गृहस्थ आश्रम त्यसको विपरीत हो अपवित्र पतित धर्म। आश्रम बनिँदैन। गृहस्थ धर्म त सबैको हो नै, जनावरको पनि छ। बच्चा त सबैले पैदा गर्छन्, जनावरलाई पनि भनिन्छ गृहस्थ धर्ममा छन्। अब बच्चाहरूले जानेका छन्, हामी स्वर्गमा पवित्र गृहस्थ आश्रममा थियौँ, त देवी देवता थियौँ। उनीहरूको महिमा पनि गायन गरिन्छ। सर्वगुणमा सम्पन्न तिमीले स्वयं पनि गायन गर्थ्यौ। अहिले सम्झन्छौ हामी मनुष्यबाट फेरि देवता बनिरहेका छौँ। देवी देवताहरूको धर्म छ। फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। शिवको लागि भनिन्छ शिव परमात्माय नमः। शिवलाई मानिसले पनि भक्तिमा के भन्ने भए? परमात्माय नमः। ब्रह्मा विष्णु के हुनुहुन्न रहेछ? देवता हुनुहुन्छ। त्यसैले फरक भयो नि, होइन? त शिव र शङ्करलाई एउटै भन्न सकिँदैन। मानिसले के भने? एउटै भने। शिव बाबाले एउटै भन्न सकिँदैन। पत्थर बुद्धि थियो, अब पारस बुद्धि बनिरहेका छौ। देवताहरूलाई त पत्थर बुद्धि भनिँदैन।
फेरि ड्रामा योजना अनुसार रावण राज्य भएपछि उनीहरू पनि सिँढी उत्रिनुपर्छ हैन। बाबा भन्नुहुन्छ देवी देवता रावणको दुनियाँ आइसकेपछि उनीहरूलाई पनि के गर्नुपर्छ, सिँढी तल झर्नुपर्छ। देवी देवताले पनि के गर्नु पर्यो, तल गिर्नु पर्यो। फेरि विषय विकारमा गिरेपछि देवत्व नष्ट भयो, मनुष्यपना आयो। मनुष्यपना पनि नष्ट भएर फेरि रिस आउने, झै झगडा गर्ने भएपछि के भयो, आसुरीपना, आसुरी मतवाला मनुष्यबाट पनि गिरेर के बन्नु पुग्यो, फेरि एकदम विकारी पतित भएपछि आसुरी मतमा पुग्यो। तिमीलाई पारस बुद्धि बनाउनुहुन्छ, तिमी यहाँ आउँछौ पारस बुद्धि बन्न। पारसनाथका पनि मन्दिर छन्, त्यहाँ मेला लाग्छ, तर यो कसैलाई थाहै छैन पारसनाथ को हुनुहुन्छ। पारसनाथको पनि मन्दिर छन्। वास्तवमा पारस बनाउने त बाबा नै हुनुहुन्छ। तो जहाँ उहाँ बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ, यो हो तिमी बच्चाहरूको बुद्धिको लागि खुराक। बुद्धि कति परिवर्तन हुन्छ, जस्तै भनिन्छ नराम्रो नहेर। अब बाँदरको कुरा त होइन हैन। महात्मा गान्धीले 3वटा बाँदरलाई के गर्नुभएको छ, एउटा बाँदरले मुख छोपेको, एउटाले कान थुनेको, एउटाले आँखा बन्द गरेको चित्र बनाउनु भएको छ। त्यो चित्रले के भनेको त भन्दा नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर हैन। त्यसको असर सुनेपछि पनि असर मनमा पर्छ, हेरेपछि पनि पर्छ, र बोलेपछि पनि तिम्रो मनमा त्यसको के पर्छ, असर पर्छ। कस्तो नेगेटिभ असर। राम्रो हेर्दा पोजिटिभ, नराम्रो हेर्दा नेगेटिभ असर पर्छ। र मन बिग्रेपछि मान्छेको जीवन दुःखदायी बन्दछ, उसको जीवनले दुःख प्राप्त गर्दछ भनेर चाहिँ उहाँले पनि यो 3वटा बाँदरलाई त्यस्तो गर्नुभएको थियो। र त्यसको अर्थ बाबाले भन्नुहुन्छ, किनकि मान्छेले धेरै कुरा त हेर्दाखेरि सुन्दाखेरि नै र बोल्दाखेरि आफूले बोलेको बोली फेरि आफैमा के भएर आउँछ, त्यो फर्केर आउँछ मानिसलाई हैन। यो ब्रह्माण्डमा त्यो बाँडी के हुन्छ, गुन्जिन्छ, गुन्जिएर फेरि फर्केर आउँछ। आइसकेपछि मान्छेलाई के हुन्छ, त्यसैले दुखी बनाउँछ अपशब्द बोलेको छ भने। त्यसैले हामीले नराम्रो शब्द बोल्नु हुँदैन भनेर त्यस्तो चित्र बनाइयो। जस्तै भनिन्छ नराम्रो नहेर। अब बाँदरको कुरा त होइन, चित्र छ मानिसको, तर भन्न खोजेको बाँदरलाई हो कि मानिसलाई हो? मानिसलाई भनेको। बाँदर त अब के छ र हैन। बाँदरको त उस्तै छ, कहिले पनि सुध्रिने कुरा होइन बाँदर। त मनुष्य नै बाँदर जस्तै बन्छन्। वन मान्छेलाई मानिससँग तुलना गर्छन्। वैज्ञानिकहरूले मानिसका पुर्खा को थिए भनेर पढाए। हाम्रा पुर्खा को हुनुहुन्छ, बाँदर हुनुहुन्छ भनेर विज्ञानले पढाउँछ। अब शिव बाबाले के पढाउनु भयो, हाम्रा पुर्खा देवी देवता हुनुहुन्थ्यो भन्ने पढाउनु भयो। हामी आफै देवी देवता थियौँ र देवी देवताको कुलको हामी आत्मा हौँ। त फेरि वैज्ञानिकहरूले बाँदर कुलका आत्मा हौँ भन्नुभयो। बाँदर कुलका आत्मा हौँ कि देवी देवता कुलका आत्मा हौँ हामी? ल भन्नुहोस् त। देवी देवता कुलका आत्मा हौँ हैन त। त्यसैले अब बाबा भन्नुहुन्छ, वन मान्छेलाई मानिससँग तुलना गर्छन्। यसलाई भनिन्छ नै काँडाको जङ्गल। एकले अर्कालाई कति दुःख दिइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई बुद्धिको खुराक मिलिरहेको छ। बेहदको बाबाले खुराक दिइरहनु भएको छ। बुद्धिलाई के चाहिँदो रहेछ, जस्तो शरीरलाई खुराक चाहिन्छ भने बुद्धिलाई जो शिव बाबाको नयाँ नयाँ जो ज्ञान छ, यो नयाँ नयाँ ज्ञान नै बुद्धिलाई के हो त, खुराक हो, भिटामिन हो, टनिक हो बुद्धिलाई हैन। बुद्धिलाई भिटामिन खुराक पनि हो भने बुद्धिलाई रोशनी पनि हो हैन। बुद्धिलाई अब यो ज्ञानबाट नै के हुन्छ,
रोशनी प्रकाश आइसकेपछि बल्ल त्यहाँ विवेक के हुन्छ, उज्यालो भएपछि मान्छेको निद्रा के हुन्छ, खुल्छ। त्यस्तै गरेर भित्रको विवेक पनि उज्यालो भएपछि के हुन्छ, विवेकको आँखा खुल्छ, मान्छे सद्विवेकी बन्दछ हैन, अविवेकीबाट सद्विवेकी बन्दछ। त्यसैले बाबाले यो भन्नुभएको छ, बेहदको बाबाले खुराक दिइरहनु भएको छ। यो पढाइ हो, यसलाई ज्ञान अमृत पनि भनिन्छ, कुनै जल आदि होइन। आजकल सबै चिजलाई अमृत भनिदिन्छन्, गंगा जललाई पनि अमृत भन्दछन् हैन। देवताहरूको पाउ धोएर पिउँछन्, पानी राख्छन्, त्यसलाई पनि अमृतको अञ्जली सम्झिन्छन्। जसले अञ्जली लिन्छ उसलाई त्यसो भनिँदैन। यो पतित पावन बनाउने वाला हो हैन। गंगा जलको लागि भन्दछन्, पतित पावनी हो भन्दछन् पनि। मनुष्य मर्दा मुखमा गंगा जल होस्। देखाउँछन् अर्जुनले बाण हाने, फेरि अमृत जल पिलाए। तिमी बच्चाहरूले कुनै बाण आदि चलाएका होइनौ। एउटा गाउँ छ जहाँ बाणले लडाईँ गर्छन्। त्यहाँका राजाहरू राजालाई ईश्वरको अवतार भन्दछन्। तो अहिले पनि राजालाई विष्णुको अवतार, नेपालमा पनि राजालाई के भनिन्छ, विष्णुको अवतार मानिन्छ। विष्णुको अवतार मानेर विष्णुलाई फेरि भगवान भनिन्छ, भन्दछन्। फेरि राजालाई भगवानको स्थानमा राखे मानिसहरूले। किन राखेका होलान् ल भन्नुहोस् त? कुनै बेला यो सृष्टिमा राजाले, महाराजाले सम्पूर्ण पृथ्वीका मानव आत्मालाई भगवानले जस्तै के गर्नुहुन्थ्यो, पालना दिनुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, सबैलाई भरण पोषण गर्नुहुन्थ्यो, सबैको जिम्मेवारी लिनुहुन्थ्यो। त्यसैले राजालाई भगवानको अवतार भनेर कालान्तरमा मान्दै आइयो। तर कहिलेका राजालाई मानिएको हो त? सत्ययुगका महाराजालाई। उहाँ मातापिता समान हुनुहुन्थ्यो सम्पूर्ण जनताहरूको लागि। त्यसै भएर अहिलेको राजालाई पनि हैन भगवानको अवतार मानिन्थ्यो। तर राजामा पनि के आउन थाल्यो, कलियुग आएपछि फेरि काम, क्रोध, लोभ, मोह, अहंकार आइसकेपछि राजामा त्यो देवत्व के हुँदै गयो, हराउँदै गइसकेपछि फेरि मानिसले के गर्न छोडे, राजालाई मान्न छोडे, विश्वास गर्न छोडे। तथापि नेताजी र राजामा के फरक छ कि छैन? जनतालाई धेरै माया नेताले मान्नुहुन्छ कि राजाले मान्नुहुन्छ होला? हजुर, किन त्यस्तो हुन्छ? किनकि नेतालाई के हुन्छ, म 5 वर्षपछि मलाई के गर्न पर्छ, यो कुर्सी छोड्न पर्छ, मलाई यहाँबाट निस्कन पर्छ। जे गर्नु छ मैले आफ्नो कला देखाउने, आफ्नो गुण देखाउने, आफ्नो शक्ति देखाउने, यति बेला मात्रै हो भन्ने हुन्छ। तर राजालाई के हुन्छ, जन्मबाट मृत्युसम्म केही न केही मनमा जनताको यी मेरा जनता हुँ, म राजा हुँ, मैले यिनलाई केही न केही गर्न पर्छ भन्ने एउटा कुनामा सानो भावना चाहिँ राजाको मनमा अहिले पनि हुन्छ हैन। अहिले पनि हुन्छ। त्यो 5 विकारले नष्ट पारेको त छ, तथापि एउटा सानो भावना, यो चाहिँ सबैले बुझ्नु पर्यो। हामीले कसैको यो चाहिँ पक्ष लिएको पनि होइन, विपक्षबाट बोलेको पनि होइन, त्यो एउटा मानवीय गुण त्यस्तो हुन्छ। यो त हामीलाई भगवानले पढाएर, शिव बाबाले पढाएर मात्र थाहा भएको। यद्यपि त्यस्तो गुणहरू प्राय अहिलेको राजामा पनि लोप भइसकेको छ। तथापि त्यो संस्कार केही न केही अंश मात्रमा त हुन्छ नै हैन। नेताजीमा के हुन्छ, प्यार त हुन्छ जनतामा, तर आफ्नो पक्षका जनतामा प्यार हुन्छ, आफ्नो पक्षको जनतामा। जस्तो अब कांग्रेस पार्टी छ भने कांग्रेस पार्टीमा लागेका जनताहरूमा हुन्छ, कम्युनिस्ट पार्टी छ भने आफ्नो पार्टीका जनताहरूमा धेरै प्यार हुन्छ, तर विपक्षी पार्टीको मानमा हुँदैन।
तर राजालाई के हुन्छ, चाहे कांग्रेस चाहे कम्युनिस्ट, यी मेरा के हुन्, जनता हुँ, म यिनको जे भए पनि के हुँ, राजा हुँ भन्ने चाहिँ एउटा भावना हुन्छ हैन। त्यसै कारणले बाबाले भन्नुहुन्छ त्यहाँका राजालाई ईश्वरको अवतार त्यसैले भनेका हुन्, ईश्वरको अवतार। हरेक शब्दको बाबाले भनेको त्यसको रहस्य छ, आध्यात्मिक राज छ। त्यसै भएर बाबाले राजालाई ईश्वरको अवतार भन्दछन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका गुरु हुन्। सच्चा सच्चा सद्गुरु एउटै हुनुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ, जसले सबैलाई साथै लिएर जानुहुन्छ। बाबा सिवाय कसैले फर्काएर लिएर जान सक्दैन। ब्रह्ममा लीन हुने पनि कुरा होइन। यो नाटक बनेको छ जुन चक्र अनादि घुमिरहन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो अहिले तिमीले जानेका छौ। मनुष्य अर्थात् आत्माहरूले आफ्नो बाबा रचयितालाई पनि चिनेका छैनन्, जसलाई याद पनि गर्छन् ओ गड फादर भनेर। हदको पितालाई कहिले गड फादर भनिँदैन। गड फादर शब्द धेरै इज्जतसँग भन्दछन्। उहाँकै लागि भन्दछन् उहाँ पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। एकातर्फ भन्दछन् उहाँ दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। फेरि कुनै दुःख भयो भने वा बच्चा आदि मर्यो भने भनिदिन्छन् ईश्वरले नै दुःख सुख दुःख दिनुहुन्छ। ईश्वरले हाम्रो बच्चा लिनुभयो, यो के गर्नु भएको होला। ईश्वरलाई फेरि गाली गर्छन् हैन, गाली गर्छन् भन्दछन् पनि ईश्वरले बच्चा दिनुभयो। फेरि यदि उहाँले फिर्ता लिनुभयो भने तिमी किन रुन्छौ, पिर चिन्ता गर्नु पर्ने किन पर्यो। उहाँले दिनुभयो, उहाँले लिनुभयो अनि पहिला दिने बेलामा दिनुभयो भन्ने, फेरि लैजाने बेलामा फेरि लानुभयो भनेर गाली गर्ने, यो अलि मिलेन बच्चे भन्नुभयो। ईश्वरको पासमा गयो नि, सत्य युगमा कहिल्यै कोही पनि रुँदैन। बाबा सम्झाउनुहुन्छ रुने त कुनै आवश्यकता नै छैन। आत्माले आफ्नो हिसाब किताब अनुसार गएर पाठ खेल्नु छ। ज्ञान नभएको कारणले मनुष्य कति रुन्छन् हैन, कति रुन्छन्, त्यो पागल जस्तै हुन्छन्। बाबाले भन्नुभयो ज्ञान नभएपछि मान्छेलाई रुन आउँछ, त्यो ज्ञान भएर पनि रुन आउँछ। फेरि कहिलेकाहीँ ज्ञानी मान्छे पनि रुन्छन्। कसरी रुन्छन्, किन रुन्छन्, त्यति बेला त्यो परिस्थिति के हुन्छ, एकदम ठुलो हावी भइदिन्छ र ज्ञान विस्मृतिमा आउँछ। ज्ञान त छ तर त्यति बेला के भयो, विस्मृति भयो। ज्ञानको पावरले काम विस्मृति भएपछि, जब विस्मृति हुन्छ, प्लग छ नि, 1 सेकेन्डको कुरा हो नि, प्लग छ, अफ हुने बित्तिकै के भयो, अन्धकार भइहाल्यो। र अन हुने बित्तिकै के हुन्छ, फेरि उज्यालो हुन्छ। 1 सेकेन्डमा अफ उज्यालो, अन्धकार, अन उज्यालो। त्यस्तै हो, स्मृति भएपछि के फेरि सबै कुरा समझमा आउँछ। विस्मृति भएपछि फेरि माया रावणले के गर्छ, फेरि छोपिहाल्छ, फेरि त्यस्तो हुन्छ। त्यसैले पागल जस्तै हुन्छन्। यहाँ त बाबाले सम्झाउनुहुन्छ मम्मा मरे पनि हलुवा खाऊ, पिता मरे पनि हलुवा खाऊ, आमा मरे पनि बुवा मरे पनि शिव बाबाले के भन्नुभयो, हलुवा खाऊ भन्नुभयो। वास्तवमा त्यो हलुवा भनेको के हो भन्दा यो स्थूल हलुवा भन्नुभएको होइन। स्थूल जो खान्छौँ हामीले प्रसाद बनाएर, त्यसलाई भन्नुभएको होइन बाबाले। हलुवा खाँदा कस्तो हुन्छ, गरम गरम हलुवा खाँदा कति टेस्टी हुन्छ, मन आनन्द, मन तागत पनि हुन्छ हैन। शिव बाबाको ज्ञान भनेको पनि त्यो हलुवा जस्तै हो, तातो तातो गरम गरम हैन। त्यो हलुवा खाँदा, त्यही हलुवा चिसो खाँदा मिठो हुँदैन, गरम तातो हलुवा। र त्यो हलुवाले हाम्रो शरीरमा शक्ति दिए जस्तै शिव बाबाको ज्ञान पनि के हो भन्दा हलुवा हो हैन। त्यस कारणले बाबा भन्नुहुन्छ तो मम्मा मरे पनि हलुवा खाऊ, पिता मरे पनि हलुवा खाऊ, नष्ट मोह हुनु छ। मेरो त एक बेहदको बाबा हुनुहुन्छ, दोस्रो न कोही।
बच्चाहरूको यस्तो अवस्था हुनुपर्छ हैन, कसैसँग पनि मोह हुनु हुँदैन, यस्तो अवस्था बनाउनुपर्छ। र मोहजित राजाको कथा पनि सुनेका छौ नि, कथा सुनेका छौ। बाबा भन्नुहुन्छ एउटा सन्यासी हुनुहुन्थ्यो अरे, अनि राजाको छोरा राजकुमारलाई उहाँले, त्यो देशको राजालाई, अब राजकुमारलाई उहाँले पढाउन लग्नुभएको थियो सन्यासीले हैन। अब मोहजित राजा भनेर संसारभरि नाम फैलिएको थियो। जनता पनि राजा जस्तो, त्यस्तै फेरि जनताहरू रानी पनि। ओहो, म जङ्गलमा बसेर पनि, घरबार छोडेर पनि मैले मोहलाई जित्न सकेको छैन। तिनीहरू घर संसारमा बसेर आफ्नो श्रीमान श्रीमती छोरा छोरी राज्य कारोबार चलाएर पनि उनीहरू कसरी मोहजित हो? यो त असम्भव छ यो कुरा। बच्चा बच्ची श्रीमती यो संसार धन दौलत सुन चाँदी चलाउँदा मोह कसरी आउँदैन? महल माडी देखेर, गाडी घोडा देखेर मोह कसरी नष्ट हुन सक्छ र? यो हुन सक्दैन, म परीक्षा लिन्छु भनेर सन्यासीले के गर्नुभयो भने, अब राजाको छोराको कमेज त अब राजाले त चिन्नुहुन्छ नि आफ्नो बच्चाको कपडा। त्यसपछि उहाँले त्यो कपडामा पुरै रगत लागेको बनाएर त्यो कपडा लिएर देशमा जानुभयो, जनतासँग सोध्नुभयो, भन्नुभयो तपाईँको देशको राजकुमारलाई अब यसरी बाघले खायो, यस्तो भयो, अब के भने शरीरै छैन, म के मुख देखाउने, यही अब यही कमेज भए पनि एउटा चिनो लिएर आएको छु, अब के गर्ने, यस्तै भयो, संसार यस्तै हो, चित्त बुझाउनु पर्छ हजुरहरूले भन्दै। અહીં केही छैन हजुर, हामीलाई चित्त बुझाउनु पर्दैन, पहिला नै हामीले यो कुरा बुझिसकेका छौँ, आत्मा अमर छ। यो त राजकुमारले दोस्रो जन्म लिइहाल्नुहुन्छ नि, यसमा रुनेको के कुरा छ र? ओहो, जनताहरू पुरै यस्तो। अब चाहिँ रानीसँग जानु पर्यो। रानीलाई त आफ्नो आमालाई गर्भमा बसालेको, उनलाई त पीर चिन्ता अवश्य होला भनेपछि रानीलाई गएर सोद्धा, हेर्नुहोस् यस्तो भयो, अब कुरा सुनाउँ कसरी, नसुनाउँ कसरी, सत्य त एक दिन त भन्नै पर्छ, अब केही रहेन बाँकी, यति कमेज भयो भने लिएर आएको छु, यस्तो भयो महारानीज्यू भन्दा अब के गर्ने, यो जो भावी छ यसलाई कसैले टाल्न सक्दैन गुरुज्यू। अब मेरो गर्भमा आएर बास बसेर त्यहाँसम्म उहाँले चाहिँ पाठ खेल्ने एउटा मैले पालना दिने पाठ थियो, पालना दिने पाठ सिद्धियो। अब उहाँलाई अर्कै मातापिताबाट पालना लिने पाठ छ, यो पाठलाई हामीले कसरी इन्टरफियर गर्न सक्छौँ र? जो थियो त्यो भयो, यसमा केही पनि छैन, चिन्ता मान्नुपर्ने कुरा। अब ओहो, आमा भएर पनि यस्तो भन्न सक्ने, अवश्य पितालाई त अब घात पर्छ नै पर्छ, किनभने यो देशमा अब अर्को आफूपछि उत्तराधिकारी बनाउने, राजा बनाउने, अब त्यो भएपछि त राजालाई त घात पर्छ, मोहित भएर दुखी हुनुहुन्छ, रुनुहुन्छ होला भनेर अब राजासँग म कसरी बनाऊँ, सबैसँग भन्दा यो तपाईँसँग आइसकेँ, अब ध्रुव सत्य कुरा लुकाएर हुँदैन, यस्तो यस्तो भयो भनेर त्यो कमेज देखाउँदा अब के गर्ने। अब मेरो छोरा भएर जो पाठ खेल्नुपर्ने थियो उहाँ खेल्नुभयो। भविष्यमा उत्तराधिकारी कसलाई यो सृष्टिमा विधान अनुसार ईश्वरको, जसले यहाँ राजा बन्नुपर्ने कुरा पहिल्यै फिक्स छ। मेरो अर्को अब बच्चा जन्मिन उही आत्मा मेरो फेरि छोरा भएर आएर फेरि गद्दीमा पनि बस्न सक्नुहुन्छ। अब यो विधान जो छ ईश्वरको, यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन गुरुज्यू भनेपछि अब जो थियो जो हुआ अच्छा हुआ भइरहेको छ, यसलाई हामीले अब यो मेरो छोरा मरिसक्यो भने रोएर पनि आउने भए म रुन्थेँ। ओहो, बुवा आमा सबै कुरा, सबै जनताहरू मोहजित कसरी हुनुभयो? फेरि उहाँले त्यो कुरालाई रिसर्च गर्न थाल्नुभयो सन्यासीले, होइन? त्यो भएर बाबाले यसरी मोहजित राजाको कथा भनिएको भन्छ, राजामा कहिल्यै पनि मोह हुनु हुँदैन भन्ने कुरा धर्मशास्त्रमा लेखेको पनि छ, होइन? अझ यो रामायणमा पनि राजाले गर्नुपर्ने विधि विधानको विषयमा, राजा कति बेला उठ्नुपर्छ, राजाले आफ्नो पुरा
स्टोरहरू हेर्नुपर्छ, धेरै कुराहरू छ त्यहाँ। त्यहाँ राजाले कसरी आफ्नो घोडाको तबेलाहरू हेर्नुपर्छ, सैनिकहरूलाई हेर्नुपर्छ, देशको जनताहरूको हेर्नुपर्छ, खाद्यान्न विभागलाई हेर्नुपर्छ, अर्थतन्त्रलाई हेर्नुपर्छ। राजा चाहिँ त्यस्तो हुनुपर्छ। त्यसैले राजाले आफ्नो श्रीमतीमा छोरामा यदि मोह भयो भने उसले त्यो सबै कारोबार गर्न सक्दैन। त्यसैले राजाको त देशका सम्पूर्ण जनताहरू नै उनका पुत्रहरू हुन्। असल राजाको लागि असल राजा त्यो देशको पुत्र र जनताहरू चाहिँ होइन, पिता र जनताहरू उनका पुत्रहरू समान हुन्छन् भने उनको एउटा पुत्र हुँदैन, लाखौँ करोडौँ पुत्रहरू हुन्छन्, पुत्रीहरू हुन्छन्। त्यसैले उनीमा चाहिँ मोह हुनु हुँदैन भन्ने चाहिँ यो कुरा धर्मशास्त्रमा पनि लेखेको छ, अनन्त रामायणमा पनि यी कुराहरू छन्। त्यसैले मोहजित राजा भएपछि मात्रै धनमा मोह, पदमा मोह, पैसामा मोह, मान्छेमा मोह भयो भने उसले राज्य कारोबार, उसको कारोबार, उसको देशमा अनिष्टको पैदा हुन्छ, अकाल पर्छ भनेर राजा त्यस्तो। अब हामी सबै बच्चाहरूको हो त, राजा बच्चाहरू हो कि होइन हो। त्यसैले हामी बच्चाहरू, यो कथा पनि हामीलाई भनेको होइन, बाबाले हामीलाई सुनाउनु भएको यो कथा। हामी भविष्यमा यो राजयोग सिकिरहेका छौँ। राजयोग भनेको राजा बन्ने योग। त्यसैले कोहीसँग पनि मोह हुनु हुँदैन, यस्तो अवस्था हुनुपर्छ। मोहजित राजाको कथा पनि सुनेका छौँ नि। सतयुगमा कहिले दुःखको कुरा हुँदैन, न कहिले अकालमा मृत्यु हुन्छ। बच्चाहरूले जानेका छौँ हामीले कालमाथि विजय पाउँछौँ। त बाबालाई महाकाल पनि भनिन्छ, कालहरूका काल, तिमीले कालमाथि विजय पाउनु छ। अर्थात् कालले कहिल्यै खाँदैन। कालले न आत्मालाई न शरीरलाई खान सक्छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसैलाई कालले खायो भन्दछन्। बाँकी काल कुनै चिज होइन। मनुष्यले महिमा गाइरहन्छन्, केही बुझ्दैनन्। अच्युतम केशवम होइन, बाबा सम्झाउनुहुन्छ, यी 5 विकारले तिम्रो बुद्धिलाई कति बिगारिदिन्छन्। यस समयमा कसैले पनि बाबालाई चिनेका छैनन्, त्यसैले यसलाई अनाथको दुनियाँ भनिन्छ। आपसमा कति लडाईँ झगडा गरिरहन्छन्। यो सारा दुनियाँ बाबाको घर हो नि। बाबा सारा दुनियाँका बच्चाहरूलाई पतितबाट पावन बनाउन आउनुहुन्छ। आधाकल्प अवश्य पावन दुनियाँ थियो नि, गाउँछन् पनि राम राजा राम प्रजा। त्यहाँ फेरि अधर्मको कुरा हुन कसरी सक्छ? अधर्म भन्ने कुरै हुँदैन। धर्मको उपकार, धर्मले त्यहाँ के गरेको हुन्छ? उपकार गरेको हुन्छ। र बाबा भन्दछन् पनि त्यहाँ बाघ र बाख्राले सँगै सँगै पानी पिउँछन्। स्वर्गमा बाघ र बाख्राले सँगै सँगै के गर्छन्? पानी पिउँछन्। फेरि त्यहाँ रावण आदि कहाँबाट आयो बुझ्दैनन्। दुनियाँले त यस्ता कुरा सुनेर हाँस्छन्। बाबा आएर ज्ञान दिनुहुन्छ। यो पतित दुनियाँ हो नि। प्रेरणाबाट कहाँ पतितलाई पावन बनाउनुहुन्छ र? बोलाउँछन्, पतित पावन आउनुहोस्। अवश्य यहाँ नै आउनुभएको थियो। अहिले पनि भन्नुहुन्छ, म ज्ञानको सागर आएको छु, तिमीलाई आफू समान मास्टर ज्ञान सागर बनाउन। बाबा आउनुभएको छ त भन्नुहुन्छ, तिमीलाई म जस्तै, बाबा जस्तै मास्टर ज्ञान सागर बनाउन। बाबालाई नै सच्चा सच्चा व्यास भनिन्छ। त्यसैले यी व्यासदेव र तिमी उनका बच्चा सुखदेव, तिमी अहिले सुखका देवता बन्दछौ। सुखको वर्षा लिइरहेका छौ व्यास शिवाचार्यबाट। व्यासका बच्चा तिमीहरू हौ, तर मनुष्य न अल्मलिउन्, त्यसैले भनिन्छ शिवका बच्चाहरू। उहाँको असली नाम हो शिव। आत्मालाई जानिन्छ, परमात्मालाई पनि जानिन्छ। उहाँ नै आएर पतितबाट पावन बन्ने मार्ग बताउनुहुन्छ। बाबा आएर पतितबाट पावन बन्ने बाटो
यो बाटो कोही पनि साधु सन्तले बताउन सक्नुहुन्न। भन्नुहुन्छ म तिमी आत्माहरूको बाबा हुँ भन्दछन् अङ्गुष्ठ वा बुढी औँला जस्तै हुनुहुन्छ। यति ठुलो त यहाँ भिरकुटीमा बस्न पनि सक्नुहुन्न, त उहाँ त धेरै सूक्ष्म हुनुहुन्छ। डाक्टरहरूले पनि आत्मालाई देख्नको लागि कडा मेहनत गर्छन् तर देख्न सक्दैनन्। आत्मालाई महसुस गरिन्छ। बाबा सोध्नुहुन्छ अहिले तिमीले आत्माको अनुभूति गर्यौ। यति सानो आत्मामा अविनाशी पाठ भरिएको छ। आत्मा साह्रै सूक्ष्म छ, निराकार ज्योतिर्बिन्दु स्वरूप छ, तर त्यो आत्मामा यति सानो आत्मामा ठुलो पाठ भरिएको छ। मानव एउटा रेकर्ड हो। पहिला तिमी देह अभिमानी थियौ, अहिले देही अभिमानी बनेका छौ। तिमीले जानेका छौ हाम्रो आत्माले 84 जन्म कसरी लिइरहन्छ, त्यसको अन्त्य हुँदैन। कसैले सोध्छन् यो ड्रामा कहिलेबाट सुरु भएको हो, तर यो अनादि हो, यसको कहिले विनाश हुँदैन। यो सृष्टिमा जो नाटक चल्छ, संसारमा जो मनुष्य आत्माको जो अहिले हामी खेलिरहेका छौँ, हाम्रो जीवन छ, यो जीवन चक्र चलिरहेको छ पृथ्वीभरि। यो एउटा नाटक हो। यो नाटक कहिले पनि के हुँदैन भन्नुभयो, विनाश हुँदैन। तर यो नाटक कहिले चाहिँ एकदम सुन्दर हुन्छ र कहिले चाहिँ यो नाटक अलिक दुःखदायी खालको हुन्छ। तर हो यो के नाटक हो हैन, सृष्टि एउटा नाटक हो। तर यो त अनादि हो, यसको कहिले विनाश हुँदैन। यसलाई बनी बनाऊ अविनाशी विश्व नाटक बनिन्छ। विश्वलाई पनि तिमीले जानेका छौ। जसरी नपढेका बच्चाहरूलाई पढाइन्छ, त्यसै गरी बाबाले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। बाबाले हामी सन्तानलाई, बच्चालाई पढाइरहनु भएको छ। आत्माले नै शरीरद्वारा पढ्छ। यो पत्थर बुद्धिको लागि भोजन। बुद्धिलाई समझ मिल्छ। तिमी बच्चाहरूको लागि नै बाबाले चित्र बनाउन लगाउनु भयो। धेरै सहज छ। यी चित्र पनि हाम्रो लागि बाबाले बनाउन लगाउनु भएको तो सहज छ। त्रिमूर्ति ब्रह्मा, विष्णु, शङ्कर। अब ब्रह्मालाई त्रिमूर्ति किन भनिन्छ? ब्रह्मालाई त्रिमूर्ति किन भनिन्छ? देव महादेव एक अर्को भन्दा माथि राख्छन्। अर्थ केही पनि जानेका छैनन्। अब ब्रह्मा कसरी हुन सक्छन् जबकि ब्रह्मालाई प्रजापिता भनिन्छ? ब्रह्मा बाबालाई के भनिन्छ? प्रजापिता, सम्पूर्ण मानव आत्माका प्रजाका पिता हैन भनिन्छ। त्यसैले सूक्ष्म वतनमा ती देवता कसरी हुन सक्छन्? प्रजापिता ब्रह्मा त यहाँ हुनुपर्छ। यी कुरा कुनै पनि शास्त्रमा छैनन्। बाबा भन्नुहुन्छ म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई सम्झाउँछु, यिनलाई आफ्नो रथ बनाउँछु। बाबाले भन्नुहुन्छ यिनलाई आफ्नो रथ बनाउँछु भनेर कसले भन्नुभयो? शिव बाबाले। बाबा भन्नुहुन्छ म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई सम्झाउँछु, यिनलाई आफ्नो रथ बनाउँछु। यिनको अनेक जन्मको अन्त्यमा म आउँछु। यिनले पनि 5 विकारको सन्यास गर्छन् हैन। ब्रह्मा बाबाले पनि 5 विकारको सन्यास गर्नुहुन्छ। सन्यास गर्नेलाई योगी ऋषि भनिन्छ। अहिले तिमी राज ऋषि हौ। बाबाले के भन्नुभयो? हामी सबै के हौं? राज ऋषि। ऋषि भनेको पवित्र, राज भनेको सम्पूर्ण पृथ्वीको यो ब्रह्माण्डको रहस्यलाई जान्नेवाला, अध्ययन गर्नेवाला, बुझ्नेवालालाई के भनिन्छ? राज ऋषि हैन। पवित्र बनेपछि नै राजविद्या पढ्न सकिन्छ। अपवित्र मान्छेले राजविद्या बुझ्न सक्दैन र राज ऋषि बन्न सक्दैन हैन। त्यसैले बाबाले तिमी को हो भन्नुभयो? राज ऋषि हो। तिमीले प्रतिज्ञा गर्छौ। ती सन्यासीहरू त घरबार छोडेर जान्छन्, घरबार छोड्दिन्छन्। घरबार छोड्नु कि विकारलाई छोड्नु?
विकार विषय विकारलाई छोड्नु नै बाबाले भन्नुहुन्छ संसारको त्याग भनेको केवल घरको ढुङ्गा माटाले बनेको जो एउटा मकान छ, परिवार छ, मकानभित्र एउटा परिवार छ, त्यो परिवारलाई त्याग गर्नुलाई ठुलो सम्झिन्छन् मानिसहरूले। तर बाबाले भन्नुहुन्छ त्यो परिवारलाई त त्याग्यो, तर आएर यो शरीरभित्र आत्मा छ, आत्माभित्र फेरि आत्माको जो सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीरमा जो जति पनि पापको खाता छ त्यसलाई के गर्नु पर्यो? जलाउनु पर्यो, भस्म गर्नु पर्यो। र यो संसारलाई नै मन र बुद्धिले विस्मृत गर्नु पर्यो। त्यो नै वास्तविक सन्यास हो। तिमीले प्रतिज्ञा गर्छौ ती सन्यासीहरू त घरबार छोडेर जान्छन्, यहाँ त स्त्री पुरुष सँगै सँगै रहन्छन् भन्दछन्। हामी विकारमा कहिल्यै जाने छैनौँ। मूल कुरा हो नै विकारको, मेन कुरा विकारको हो। अहिले तिमीले जानेका छौ शिव बाबा रचयिता हुनुहुन्छ। उहाँले नयाँ रचना रच्नुहुन्छ। उहाँ बीजरूप सतचित आनन्दको सागर, सतचित आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना, पालना, विनाश कसरी गर्नुहुन्छ यो बाबाले नै जान्नुहुन्छ। स्थापना भनेको के हो, पालना भनेको के हो र विनाश भनेको के हो? शिव बाबाले ब्रह्माको रूपबाट हाम्रो मनमा ज्ञान, ध्यान, साधनाको स्थापना, सदाचार र सद्गुणको स्थापना गराउनुहुन्छ, जगाउनुहुन्छ ज्ञानले। त्यो स्थापना भयो। पालना भनेको ती ज्ञान, गुण, शक्तिहरूलाई फेरि बढाउने, शक्तिशाली बनाउने, पालन पोषण गर्ने, त्यो चाहिँ पालना भयो। विनाश भनेको हाम्रो भित्रको काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई शङ्कर स्वरूपबाट, शङ्कर स्वरूप भनेको के होला द भन्नुहोस् त? होइन, शङ्कर स्वरूप भनेको के रहेछ? तपस्वी स्वरूप। के रहेछ? शङ्कर स्वरूप भनेको बीजरूप अवस्था, अशरीरी अवस्था, कर्मातीत अवस्था, शङ्कर स्वरूप। यो भएपछि सारा नेगेटिभ पावर के हुन्छ? भस्म हुन्छ। शङ्करद्वारा के भयो? विनाश भयो। जब हामी एकदम बिन्दु स्वरूप बन्दछौँ तब नै फेरि बीजरूप अवस्थामा गएपछि सारा विकर्महरू भस्म हुन्छन्। ती सन्यासीहरू त घरबार छोडेर जान्छन्, यहाँ त स्त्री पुरुष सँगै सँगै रहन्छन् भन्दछन्। हामी विकारमा कहिले पनि जाने छैनौँ। मूल कुरा हो नै विकारको। तिमीले जानेका छौ शिव बाबा रचयिता हुनुहुन्छ। उहाँले नयाँ रचना रच्नुहुन्छ। उहाँ बीजरूप सच्चित आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना, पालना, विनाश कसरी गर्नुहुन्छ यो बाबाले नै जान्नुहुन्छ। यी कुरालाई मनुष्यले त जानेका छैनन्, तिमी बच्चाहरूले अहिले यी सबै कुरालाई जानेका छौ। त्यसैले सबैलाई सम्झाउन सक्छौ, सबैलाई सम्झाउन सक्छौ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा हरेक आत्माको हिसाब किताब आफ्नो आफ्नो छ। हिसाब किताब आफ्नो आफ्नो छ। त्यसैले कसैले शरीर छोड्यो भने रुनु हुँदैन। हिसाब किताब फिक्स छ, हिसाब किताब रेकर्डेड छ, हिसाब किताब आफ्नो आफ्नो छ। त्यो पनि आफैले लिएर आएको हो र कसैको कारणले हिसाब किताब पनि बनेको होइन। बनाएको पनि आफैले हो, ल्याएको पनि आफैले हो र त्यो भोग्ने पनि उही आत्माले हो। त्यसकारणले यो संसारमा सबैको हिसाब किताब आफ्नो आफ्नो छ। त्यसैले कसैले शरीर छोड्यो भने रुनु छैन, पुरा नष्ट मोह बन्नु छ।
बुद्धिमा रहोस् मेरो त एक बेहदको बाबा दोस्रो न कोही। बुद्धिमा के हुनुपर्छ? मेरो त एक बेहदको बाबा दोस्रो न कोही। 2 नम्बरमा 5 विकार जसले बुद्धिलाई बिगारिदिन्छ हैन त्यसको त्याग गर्नु छ। 5 विकारले बुद्धिलाई बिगार्छ त्यसको त्याग गर्नु छ। सुखको देवता बनेर सबैलाई सुख दिनु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। सबलाई सुख दिनु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। आज शिव बाबाको वरदान छ, रहनको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। बाबाले रहमको दृष्टिबाट घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। विवरण छ, जुन बच्चाहरू एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको लगनमा रहन्छन् उनीहरूले कहिल्यै यो सोच्दैनन् यो त हो नै यस्तो। तिनलाई भनिन्छ ज्ञानी। तिनीहरू स्वयंलाई देखेर अझै निर्विघ्न रहन्छन्। उनको संस्कार बाबाको जस्तै रहम दिलको हुन्छ। दयाको दृष्टिले घृणा दृष्टिलाई समाप्त गरिदिन्छन्। जो यस्तो रहम दिल बच्चाले कहिले आपसमा खिटपिट गर्दैन। उनीहरूले सपुत बनेर सबुत दिन्छन्। जुन बच्चाहरू एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको लगनमा रहन्छन् उनीहरूले कहिले यो सोच्दैन यो त हो नै यस्तो। यिनलाई भनिन्छ ज्ञानी। तिनीहरू स्वयंलाई देखेर अझै निर्विघ्न रहन्छन्। उनको संस्कार बाबाको जस्तै रहमदिलको हुन्छ। दयाको दृष्टिले घृणा दृष्टिलाई समाप्त गरिदिन्छ। यस्तो रहमदिल बच्चाले कहिले आपसमा खिटपिट गर्दैनन्। उनीहरूले सपुत बनेर सबुत दिन्छन्। स्लोगन छ, सदा परमात्मा चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। सदा परमात्मा चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता हुन सक्दैन। शिव बाबाले भन्नुहुन्छ, शिव बाबाको चिन्तनमा रहनेहरू नै बेफिक्र बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता, न शरीरको चिन्ता, न आत्माको चिन्ता, न सम्बन्धको चिन्ता, न कुनै पनि प्रकारको व्यवहारको चिन्ता हुँदैन। किन चिन्ताले समस्यालाई अझै के गर्छ? बढाउँछ। बाबाले भन्नुहुन्छ चिन्ता हुन सक्दैन। मातेश्वरीजीको अनमोल महावाक्य अखण्ड ज्योति तत्त्व साइलेन्स लज भनेको नियम हैन। अखण्ड ज्योति तत्त्व साइलेन्स लज र साकारी दुनियाँ प्लेग्राउन्ड हैन। अखण्ड ज्योति तत्त्व भनेको परमधाम, साइलेन्स दुनियाँ भयो हैन, र साकारी दुनियाँ भनेको प्लेग्राउन्ड। अब प्लेग्राउन्डमा के हुन्छ? खेलको मैदान। खेलको मैदानमा के हुन्छ? खेल खेल्दाखेरि तल माथि हुन्छ हैन, अब धक्का मक्का हुन्छ, सब चिज हुन्छ। तर परमधाममा के हुन्छ? साइलेन्सको नियम छ। ल भनेको नियम छ, वहाँ शान्ति छ। यो संसारमा के छ? आवाज छ। आत्माको निवास स्थान हो अखण्ड महतत्व, जहाँ आत्मा यस शरीरको पाठबाट मुक्त हुन्छ, अर्थात् दुःख सुखबाट न्यारा अवस्थामा हुन्छ, जसलाई साइलेन्स लज पनि भनिन्छ हैन, साइलेन्सको नियम पनि भनिन्छ। अनि आत्माहरूले शरीर सहित पाठ खेल्ने स्थान हो प्लेग्राउन्ड हैन। वहाँ आत्मा मात्रै हुन्छ परमधाममा, शान्तिको नियम छ भने यहाँ पाठ खेल्ने स्थान हो प्लेग्राउन्ड। यो साकार दुनियाँ हो। त्यसैले दुईवटा दुनियाँ छन्, एउटा हो निराकारी दुनियाँ र अर्को साकारी दुनियाँ। दुनियाँले त केवल भन्दछन् परमात्मा रचयिताले पालना गर्नुहुन्छ, संहार गर्नुहुन्छ, खुवाउनुहुन्छ, मार्नुहुन्छ, जलाउनु पनि हुन्छ। संसारको मान्यता यो छ। फेरि भगवानले के गर्नुहुन्छ? संहार गर्नुहुन्छ, खुवाउनुहुन्छ, मार्नुहुन्छ, जलाउनु पनि हुन्छ।
त्यसैले दुःख सुख दिने पनि उहाँ नै हुनुहुन्छ। दुःख दिने सुख दिने सबै उहाँ नै हुनुहुन्छ भन्ने, दुःख सुख सबै भगवानले दिनुहुन्छ भन्ने छ। जब कुनै दुःख पर्यो भने भन्छन् प्रभु हजुरको रोजाइ मिठो छ। हेर्नुहोस् त, जब कुनै दुःख पर्यो भने भन्दछन् प्रभु हजुरको रोजाइ मिठो छ। तर यो हो आश्चर्य अयथार्थ ज्ञान, किनकि यो कुनै परमात्माको काम होइन। हैन, दुःखको रोजाइ परमात्माको काम होइन। परमात्मा दुःखहर्ता हुनुहुन्छ, दुःखहर्ता हुनुहुन्छ, सुखकर्ता दुःखकर्ता हुनुहुन्न। जन्म लिनु मर्नु, दुःख सुख भोग्नु हरेक मनुष्यको आत्माको संस्कार हो। जन्म लिनु मर्नु सुख दुःख भोग्नु यो हरेक आत्माको आफ्नै संस्कार हो। तो शारीरिक जन्म दिने मातापिता हुन्, उनीहरू पनि कर्म बन्धन अनुसार, हैन, जो आत्मासँग कर्मको हिसाब किताब छ, ती शरीरका मातापिता पनि के बनेका रहेछन्? कर्मको हिसाब किताब अनुसार जन्म दिने पालन पोषण गर्ने बन्धनमा परेका रहेछन्। कर्मको बन्धन रहेछ। आत्मा रूपमा त न कसैको छोरा हो न कसैको छोरी हो। आत्मा त भाइ भाइ हो, परमधामको निवासी हो। शरीरमा आउँदाखेरि के हुन्छ? कर्मको हिसाब किताबको कारणले कसैको छोरा कसैको छोरी बन्न पुग्छ फेरि, हैन। वास्तवमा हो त ऊ परमात्माको अविनाशी सन्तान, शिव बाबाको बच्चा हो ऊ, हैन। बाबा भन्नुहुन्छ शारीरिक जन्म दिने मातापिता हुन्, उनीहरू पनि कर्म बन्धन अनुसार पिता पुत्रको सम्बन्धमा आउँछन्। कर्मको बन्धन अनुसार पिता पुत्र र बच्चा बच्चीको रूपमा आउँछन्। यस रीतिबाट आत्माहरूका पिता फेरि परमात्मा बाबा हुनुहुन्छ। फेरि सबै आत्माका पिता त को हुनुभयो? फेरि एकै बाबा। उहाँले कसरी बेहदको रचनाको स्थापना पालना गर्नुहुन्छ, कसरी उहाँ आफ्ना 3 रूप ब्रह्मा विष्णु शङ्करका रचयिता हुनुहुन्छ र फेरि यी आकारी रूपद्वारा दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश र फेरि दैवी दुनियाँको पालना गराउनुहुन्छ। भगवान शिव बाबाले फेरि आकारी रूपबाट, हैन, सूक्ष्म शरीर लिएर, किनकि ब्रह्मा बाबाको पनि सूक्ष्म शरीर, विष्णु शङ्कर सबैको सूक्ष्म रूप लिएर सूक्ष्म शरीर धारण गरेर फेरि यो कार्य चाहिँ बाबाले गर्नुहुन्छ। पालनाको कार्य, विनाशको कार्य, स्थापनाको कार्य गराउनुहुन्छ। परमात्माका यी 3 काम बेहदका छन् भन्नुभयो। बाँकी यो दुःख सुख जन्म मरण कर्म अनुसार हुन्छ। दुःख सुख कसरी हुँदो रहेछ? जन्म मरण सुख दुःख कर्म अनुसार हुन्छ। कसरी उहाँ आफ्ना 3 रूप ब्रह्मा विष्णु शङ्करका रचयिता हुनुहुन्छ र फेरि आकारी रूपद्वारा दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश र फेरि दैवी दुनियाँको पालना गराउनुहुन्छ। परमात्माका यी 3 काम बेहदका छन्। बाँकी यो दुःख सुख जन्म मरण कर्म अनुसार हुन्छ। परमात्मा त हुनुहुन्छ नै सुखदाता, उहाँ कुनै आफ्ना बच्चालाई दुःख दिनुहुन्न। अच्छा, ओम शान्ति। आज मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्ची बाबा आउनु भएको छ तिम्रो तकदीर जगाउन। पावन बनेपछि नै तकदीर जाग्छ। पवित्र बनेपछि मात्र, सम्पूर्ण पवित्र बन्नु भनेको नै के हो? भाग्यमानी बन्नु हो। यो सृष्टिमा सम्पूर्ण पवित्र आत्मा नै भाग्यवानी आत्मा, जसले भगवानको वरदानलाई क्याच गर्न सक्छ, इशारालाई क्याच गर्छ, उसलाई टचिङ हुन्छ, हैन। सत्कर्म र पापकर्म र कर्मको गहन गतिको ज्ञान प्राप्त हुन्छ र पवित्र आत्माले नै यस सृष्टि नाटकमा एकदम सुखदायी र महान भूमिका खेल्न सक्दछ। त्यसैले बाबाले भन्नुहुन्छ, तो तकदीर जगाउनको लागि पुरा पवित्र बन वरदान छ।
रहनको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव स्लोगन छ। सदा परमात्मा चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता हुन सक्दैन। ओम शान्ति। तो आज सद्गुरुबारको दिन सम्पूर्ण लाइभ प्रसारण हेरेर बसिरहनुभएका प्यारा बच्चाहरूलाई सद्गुरुबारको हार्दिक मङ्गलमय शुभकामना। यस श्रावण महिना, पुरुषोत्तम महिना, कल्याणकारी महिना, शिव भगवानको महिनामा यहाँहरू सबैलाई सद्गुरुबारको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज स्वयं परमात्मा शिव बाबालाई भोग लगाउने कार्यक्रम रहेको छ। विशेष गरेर आज बाबा, प्यारा बाबा, मिठा बाबालाई भोग लगाउने व्यक्तित्वहरू आज धेरै हुनुहुन्छ। आज प्यारो घरबेटी दिदी गङ्गा गुरुङ दिदीज्यू, उहाँले आज आफ्नो निवास गृहमा बाबाको झन्डा फहराउँदै पनि हुनुहुन्छ र आदरणीय दिदीजीको सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना छ। यसै गरी चन्द्रकला आमाले आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको लागि 7 पुस्तासम्मको पितृहरूको स्मरण गर्दै पितृ उद्धारको लागि यस श्रावण महिनाको सद्गुरुबार पितृलाई स्मरण गरेर बाबाको भोग लगाउनु हुनेछ। अवश्य पनि यहाँका पितृहरूले सद्गति र मुक्ति प्राप्त गर्नुहुनेछ। यसै गरी माया आले बहिनी, बहिनीज्यू शकुन्तला बहिनीज्यू र घरबेटी दिदीको पनि सम्पूर्ण पितृहरू, आफ्नो बाजे, हजुरबुवा, बुढो हजुरबुवा, सबै पितृहरूलाई दिदीले मनले सम्झिनुहुनेछ। हामीले पनि त्यो कुरा बाबालाई प्रस्ताव लानेछौँ। यसै गरी माया हाले बहिनीज्यू, प्यारो बहिनी शकुन्तला थापाज्यूले पनि बाबालाई प्यारको भोग लगाउँदै हुनुहुन्छ। यसै गरी प्यारो माताजी, बत्ती माताजी, शेरबहादुर भाइजी र सन्तोष भाइ, अशोक भाइ, बिमला बहिनी सबको लाई सम्पूर्ण परिवारलाई को सुख शान्ति समृद्धिको लागि यस श्रावण महिनामा बाबालाई प्यारको भोग लगाउँदै हुनुहुन्छ। यसै गरी यमुना ढकाल दिदीजीको छोरा काठमाडौँमा बिमारी हुनुहुन्छ। उहाँको सुस्वास्थ्यको लागि पनि दिदीले बाबालाई सम्झिनु भएको छ। यसै गरी सीता खोइराला मुवा दिदीजीले पनि बाबालाई भोग सम्झिनु भएको छ। यसै गरी हाम्रो प्यारो भाइ विजय शाह र उहाँको छोरा विशाल, विशेष गरेर विशाल भाइको बहिनीको नाम के अरे, प्यारो बहिनी सङ्गीताले आफ्नो छोरा विशालको होइन उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना राख्दै शिव बाबालाई अति श्रद्धाले भोग लगाउनु भएको छ। र सबैको, कसैको छुटेछ भोग लगाउनेको, सबैले आफ्नो होइन पितृलाई सम्झेर तर्पण दिनुहोला। परिवारको बालबच्चाको भविष्यको लागि सुन्दर भविष्यको कल्पना र वर्तमान जीवनमा सुस्वास्थ्य, दीर्घायु र हर पल खुसी समृद्धिको मङ्गलमय कामना बाबाको अगाडि राख्नुहोला। बाबा त भोलेनाथ हुनुहुन्छ। आफ्नो बच्चाका सबै दुःखलाई नष्ट गरेर सुख हर पल दिइरहनुहुन्छ। यो भोग लगाउने कार्यक्रम छ गुरुबारको दिन। र आज हिजोको होमवर्क गर्ने प्यारा प्यारा बच्चाहरूलाई निस्मा तिवारी बहिनी, रोशनी थापा बहिनी, बिमला सुनवार बहिनी, शान्ति बराल बहिनीज्यू, सुनिता लामिछाने बहिनीज्यू, जेसिका सुवेदी लामिछाने बहिनीज्यू, रूपा सुवेदी बहिनीज्यू, दिदीज्यू बिन्दु बहिनी, मोहन उपाध्याय भाइजी, लक्ष्मी कुमारी पराजुलीज्यू, सुनिता ढकालज्यू, माया आले बहिनीज्यू, टिकाराम पौडेल दाजुज्यू, भगवती सापकोटा बहिनीज्यू, न्युप्रण नेपाल भाइज्यू, सीता नेपाल बहिनीज्यू, जगतमान सिंह भाइज्यू, मिना गौतम पौडेल बहिनीज्यू, सबिना कुँवर बहिनीज्यू, नम्रता तिवारी बहिनीज्यू, तो रिता बराल बहिनीज्यू, कविता बुढाथोकी बहिनीज्यू, निर्मला गुरुङ बहिनीज्यू, सुभद्रा ओली बहिनीज्यू, सीता अर्याल बहिनीज्यू, बसन्ती खनाल बहिनीज्यू, कमला भण्डारी बहिनीज्यू,
हिरा उप्रेती बहिनीज्यू, बेगम गौतम दिदीज्यू, रचना बर्तौला बहिनीज्यू सबले 5 पोइन्ट लेखेर फेसबुक मार्फत बाबालाई होमवर्क बुझाउनु भएको छ। यही 5 पोइन्ट लेख्न कस्तो हुन्छ, मुरलीमा एकदम ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिए बिना 5 पोइन्ट निस्कँदैन। लेख्दा पनि ध्यान दिनु पर्यो, सेन्ड गर्न पर्यो, पढ्न पर्यो, मुरली राम्रोसँग सुन्न पर्यो, राम्रोसँग हेर्न पर्यो। कति प्रोसेसमा जान्छ यो, अनि बल्ल 5 पोइन्ट फेरि लेखेर पठाउने हो। त्यसमा पनि मेन तत्त्व पठाउनु पर्यो होइन। त्यही भएर यसबाट धेरै राम्रो। अब कम्तीमा पनि 6 महिना लेख्नुभयो भने अब यो 6 महिना लेखेपछि त्यो लेख्ने संस्कार बस्यो। अब नलेख्यो भने के हुन्छ हजुर? मन आत्तिन्छ। नलेखेसम्म मन आत्तिन्छ 6 महिनापछि। 6 महिनासम्म गाह्रो हुन्छ हो कि होइन शान्ति बहिनी? त्यस्तो भएछ कि भएको छैन? कुनै दिन नलेख्दा त्यस्तो भएछ हजुर? मनै तडपिन्छ। आज मैले 5 पोइन्ट लेखिनँ, होमवर्क बाबालाई बुझाइनँ, बेकार भुलेँ संसारमा भनेर के हुन्छ? गाह्रो हुन्छ होइन। त्यसले त्यो भने संस्कारले घुमायो कि हामीले यसरी नै साना साना बाबाका संस्कारहरू बनाउँदै जानु छ। हरेक संस्कार छोड्दै छोड्दै गएपछि सबै छुट्छ कि। एउटा छोड्यो, अर्को छोड्यो, छोड्दा छोड्दै सबै के हुन्छ? छुट्छ फेरि। यो चाहिँ छोड्नु हुन्न, किनकि राम्रो कुरामा मेहनत धेरै छ। झार त आफै उम्रिन्छ नि। झारलाई जङ्गलमा झारलाई कसैले मोल हालेको थियो? रुख काँडालाई कसैले अब किरा मार्ने दबाई कसै के राखेको थियो? ल भन्नुहोस् त, आफै भएका छन् ती। तर गुलाबको फुललाई यहाँ के गर्नुपर्छ? एकदम मेहनत गर्नुपर्छ, कति जतन गर्नुपर्छ। त्यस्तै हो हाम्रो जीवनमा सकारात्मक कुरा ल्याउनु, बाबाको ज्ञानमा चल्नु, बाबाको आदेशलाई मान्नु, त्यही फुल फुलाउनु जस्तै हो। बगैँचा त आफै त कहीँ पनि भएको छैन। यो संसारमा आफै कहीँ बगैँचा भएको छ? ल भन्नुहोस् त, कहीँ भएको छैन। तर जङ्गल र काँडाघारी के भएको छ? आफै फेरि फैलाएको, मौलाएको। हरियो, न गोड्न पर्ने, न मल हाल्न पर्ने, न छाँट्न पर्ने, न कटिङ गर्न पर्ने। त्यस्तै हो हाम्रो कुसंस्कार, नेगेटिभ संस्कार, विकारको संस्कारलाई केही गर्न पर्दैन, आफै झारसरी मौलाउँछ। तर बाबाको ज्ञानलाई भित्र सम्हालेर राख्न साह्रै गाह्रो छ। दिव्य संस्कार बनाउन मेहनत छ, बनाउनु पर्छ त्यसलाई। ओम शान्ति। र भोग लगाउनको लागि बहिनीहरू आउनुहुनेछ। आज यहाँहरू कोही 5 पोइन्ट पढ्नको लागि रेडी हुनुहुन्छ हजुर? शान्ति बहिनी? ल धन्यवाद छ। शान्ति बराल बहिनी छु, सोफामा बस्नु। बानी पार्नु पनि पर्छ। जसरी भने नि भन्नुहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्व कल्याणकारी शिव बाबा, ब्रह्मा बाबा, हाम्रो निमित्त दिदीज्यू, अग्रज हाम्रो अगाडि बस्नुभएको अग्रज दाजु दिव्य आत्माहरू र लाइभ प्रसारण हेरेर बस्नुभएको सम्पूर्ण आत्माहरू,
मैले आजको बाबाले आज हामीलाई आज बाबाले कसरी हामी भाग्य आफ्नो बनाउने भन्ने बारेमा सिकाउन आउनुभएको छ। हाम्रो भाग्य रेखा कसरी कोर्ने भन्ने बारेमा बाबाले हामीलाई आज सिकाउनु भएको छ। बाबाले हाम्रो भाग्य कोर्ने विधिहरू सिकाउनु भएको छ। र बाबाले के सिकाउनु भयो भने हामीलाई आज भाग्य, हामी ड्रामामा सबै कुरा फिक्स छ, ड्रामा अनुसार हामी चलेका छौँ। त्यस कारणले हामी कुनै पनि दुःख भयो भनेर रुनु छैन, सधैँ खुसीमा रह। सबै कुरा फिक्स छ, तिमी निमित्त हौ, रुनु छैन भनेर बाबाले हामीलाई भन्नुभएको छ। सधैँ नष्ट मोह बन अनि मात्र तिमी आफ्नो भाग्य रेखा कोर्न सक्छौ भन्नुभएको छ बाबाले। 5 विकारबाट मुक्त हौ, 5 विकारलाई भस्म गर भनेर बाबाले सिकाउनु भएको छ। बाबाले भन्नुभएको छ हामीलाई आज सधैँ सुखीमा रह, सधैँ सुखी रह। खुसीमा मात्रै आफ्नो भाग्य बनाउन सकिन्छ भनेर बाबाले भन्नुभएको छ। अनि बाबाले आज, मैले पहिलो प्र्याक्टिस गर्दैछु त्यस कारणले अलि भएको छ। बाबाले आज हामी नष्टमा हुनु पर्यो। एक बाबा न कोही बन्यो भने मात्रै हामी आफ्नो तकदिर बनाउन सक्छौँ। बाबा बाहेक कोही हुनुहुन्न, अरू कोही छैन मेरो भनेर नष्ट मोह बन्नुपर्छ बाबाले भन्नुभएको छ। आज बाबाले हामीलाई सूक्ष्म शरीर लिएर कर्म गराउनुहुन्छ। जब हामी तकदिर राम्रो बनाउन सक्छौँ अनि हाम्रो जीवन सुखमय हुन्छ भनेर बाबाले सिकाउनु भएको छ। ओम शान्ति। प्र्याक्टिस छैन। ओम शान्ति। धेरै धन्यवाद छ प्यारो शान्ति बराल बहिनीज्यू। धेरै राम्रोसँग छोटो मिठो बताउनु भयो, धेरै राम्रो भएको छ। किन भन्दा यो परमात्माको दिव्य ज्ञान चाहिँ उहाँले भन्नुभयो, अरू कुरा धेरै भन्न आउँछ तर शिव बाबाको ज्ञान चाहिँ हामीलाई सुन्दाखेरि सिम्पलै लाग्छ, तर यसलाई स्मृतिमा राख्न चाहिँ अभ्यासै गर्नुपर्छ। यसलाई हामी धेरै पटक अभ्यास गरेपछि फेरि हामी ज्ञान रत्नसँग खेल्ने हाम्रो बानी पर्छ र रत्नसँग खेल्ने बानी पर्दछ। अनि हामीलाई यिनै रत्नहरू नै प्रयोग गर्न हामीलाई सहज हुन्छ। सुन्ने, सुनाउने, मनन चिन्तन गर्ने, लेख्ने गर्दा गर्दै फेरि अभ्यास शक्तिशाली बन्दै जान्छ। ओम शान्ति।